यो सूची तपाईको समानुपातिको सूची पठायो पनि, तर वास्तवमा देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम प्रश्न छ। हामी भाग्दैनौं निर्वाचनसित। एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामीहरू निर्वाचनबाट भाग्दैनौं। तर निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा त दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्दाखेरि पुलिस प्रशासनमा त्यसको निर्भर गर्छ र पुलिस प्रशासन आजको दिनमा अत्यन्त मनोबल गिरेको छ। उनीहरू नेपाली सेनाले निर्वाचन गराउने होइन भन्ने कुरा हामीले बुझ्न जरुरी छ।